नमस्कार सम्पन्नलाई स्वागत छ तपाईँहरूलाई टेकिम एन्ड सुमन युट्युब च्यानलमा र यदि तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्न एकदमै जरुरी छ किनकि ड्राइभिङ लाइसेन्स निकाल्नका लागि तपाईँले लिखित परीक्षा र ट्रायल परीक्षा पास गर्नुपर्ने पान हुन्छ र सुरुमा तपाईँले लिखित परीक्षा पास गर्नुहुन्छ भने मात्रै ट्रायल परीक्षा दिन पाउनुहुन्छ धेरैले के लाग्न सक्छ भने लिखित परीक्षा धेरै गाह्रो हुँदैन र यसमा चाहिँ सजिलो क्वेसनहरू मात्रै आउँछ हो यो चाहिँ सट्टी कुरा हो तर त्यही पनि तपाईँले केही तयारी चाहिँ गर्नुपर्ने हुन्छ किनकि कहिलेकाहीँ चाहिँ गाह्रो क्वेसन पनि आइदिन सक्छ र यदि तपाईँलाई इन्जिन सम्बन्धी केही कुराहरूको नलेज छैन र त्यसै गरी कानुन सम्बन्धी नलेज छैन भने तपाईँले चाहिँ धेरै गाह्रो पर्न सक्छ सो आजको यस भिडियोमा म चाहिँ केही प्रश्नहरू लिएर आएको छु र योभन्दा पहिलाको पार्टहरू यदि तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला मा मा सो आजको यस भिडियोमा चाहिँ म एकसठी नम्बरबाट सुरुवात गर्नेछु सो एकसठी नम्बरको प्रश्न रहेको छ एक्कासी मोटरसाइकल रोक्दा के गर्नु पर्दछ र यसको पहिलो अप्सन हो दुबै ब्रेक एकैचोटि लगाउने दोस्रो अप्सन हो गियर डाउन गर्ने तेस्रो अप्सन हो क्लज लिने र चौथो अप्सन हो फुट ब्रेक लगाउने र यसको सही उत्तर रहेको छ दुबै ब्रेक एकैचोटि लगाउने र त्यसै गरी बर्सठी प्रश्न रहेको छ मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट कुन हो र यसको पहिलो अप्सन हो इन्जिन दोस्रो अप्सन हो डिस्क प्याड तेस्रो अप्सन हो चेन्ज पाकेट र चौथो अप्सन हो क्लच पार्केट सो यसको सही उत्तर रहेको छ इन्जिन र त्यसै गरी त्रिसठी प्रश्न रहेको छ सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्दछ यसको पहिलो अप्सन हो अगाडिको सवारी कता जाँदैछ हेर्ने दोस्रो अप्सन हो सकभर आफ्नो लेनमा सवारी चलाउने तेस्रो अप्सन हो आफ्नो पछाडिको सवारीको गति हेर्ने र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै र त्यसै गरी चौसठी प्रश्न रहेको छ पछाडिबाट आइरहेको सवारीले ओभरट्याग गर्न लाग्दा के गर्नु हुँदैन र यसको पहिलो अप्सन हो आफ्नो गाडीको गडी बढाउनु दोस्रो अप्सन हो हर्न बजाउन तेस्रो अप्सन हो आफ्नो सवारी स्लो नगरी साइड दिन र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै र त्यसै गरी पैँसठी प्रश्न रहेको छ मोटरसाइकलको मुख्य काम के हो र यसको पहिलो अप्सन हो सरसामान <भुकनी>। बोक्ने दोस्रो अप्सन हो छिटो छरिटो यात्रा गर्ने तेस्रो अप्सन हो यात्रु ओसार्ने र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ छिटो छरिटो यात्रा गर्ने छैसठी प्रश्न रहेको छ सवारी अवगमन नियमन गर्ने सरकारी निकाय कुन हो र यसको पहिलो अप्सन हो यातायात व्यवस्था विभाग दोस्रो अप्सन हो ट्राफिक प्रहरी तेस्रो अप्सन हो करा खदुबै र चौथो अप्सन हो कुनै पनि होइन र यसको सही उत्तर रहेको छ क र ख दुवै र सडसठी प्रश्न रहेको छ पानीमा चक्का डुबेमा कुन गेयर लगाउनु पर्दछ र यसको पहिलो अप्सन हो एक नम्बर गेयर दोस्रो अप्सन हो दुई नम्बर गेर तेस्रो अप्सन हो ब्याक गेयर र चौथो अप्सन हो तिन नम्बर र यसको सही उत्तर रहेको छ एक नम्बर गेर र अडसठी प्रश्न रहेको छ हर्नको प्रयोग कसरी गर्नुपर्छ र यसको पहिलो अप्सन हो नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने दोस्रो अप्सन हो हर्न बजाउँदै कुदाउने तेस्रो अप्सन हो हर्न धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने र चौथो अप्सन हो हर्न बजाउँदै नबजाउने र यसको सही उत्तर रहेको छ नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने र त्यसै गरी उनसत्तरी प्रश्न रहेको छ सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन र यसको पहिलो अप्सन हो स्कुले विद्यार्थीलाई दोस्रो अप्सन हो शारीरिक असक्तलाई र तेस्रो अप्सन हो बुढाबुढीलाई र चौथो अप्सन हो निजी सवारीलाई र यसको सही उत्तर रहेको छ निजी सवारीलाई र त्यसै गरी सत्तरी प्रश्न रहेको छ तपाईँको सवारी पछाडि डम्कल आएमा के गर्नुहुन्छ र यसको पहिलो अप्सन हो गाडी रोक्ने दोस्रो अप्सन हो साइड दिने तेस्रो अप्सन हो स्पिड बढाउने र चौथो अप्सन हो ओभरट्याग गर्ने र यसको सही उत्तर रहेको छ साइड दिने र एकहत्तर प्रश्न रहेको छ सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ र यसको पहिलो अप्सन हो पन्ध्रजनाले दोस्रो अप्सन हो बिसजनालाई तेस्रो अप्सन हो तिसजनालाई र चौथो अप्सन हो सिट सङ्ख्या बराबर र यसको सही उत्तर रहेको छ सिट सङ्ख्या बराबर र त्यसै गरी बहत्तरी प्रश्न रहेको छ कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दुरी बढी राख्नुपर्छ र यसको पहिलो अप्सन हो सवारी भएको बेलामा दोस्रो अप्सन हो घाम लागेको बेलामा तेस्रो अप्सन हो पानी नपरेको बेलामा र चौथो अप्सन हो होसु र कुहिरो लागेको बेलामा र यसको सही उत्तर रहेको छ होस्सु र कुहिरो लागेको बेलामा र त्यसै गरी तिहत्तर प्रश्न रहेको छ भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ र यसको पहिलो अप्सन हो रोकेर साइड दिने दोस्रो अप्सन हो हर्न बजाउने तेस्रो अप्सन हो गाडी स्लो गर्ने र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ रोकेर साइड दिने र त्यसै गरी चौहत्तर प्रश्न रहेको छ तलका मध्ये कुन सवारी सडकमा घुट्दैन र त्यसै गरी यसको पहिलो अप्सन रहेको छ रेल दोस्रो अप्सन हो प्लेन तेस्रो अप्सन हो पानी जहाज र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै र त्यसै गरी पचहत्तर प्रश्न रहेको छ लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन र यसको पहिलो अप्सन हो ओभरत्याग गर्दा दोस्रो अप्सन हो ब्याक गर्दा तेस्रो अप्सन हो दायाँ बायाँ मोड्दा र चौथो अप्सन हो जेब्रा क्रसिङ गर्दा र यसको सही उत्तर रहेको छ जेब्रा क्रसिङ गर्दा र त्यसै गरी क्षेत्र प्रश्न रहेको छ सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ र यसको पहिलो अप्सन हो सवारीको अवस्था दोस्रो अप्सन हो इन्धन तेस्रो अप्सन हो क्लच र एक्सिलेटर र चौथो अप्सन हो माथिका सबै यसको सही उत्तर रहेको छ माथिका सबै र त्यसै गरी सतहत्तर प्रश्न रहेको छ जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ र रा यसको पहिलो अप्सन रहेको छ मुख्य चोकमा दोस्रो अप्सन हो प्रत्येक चोकमा तेस्रो अप्सन हो चोक बाहेक अरू भागमा र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ मुख्य चोकमा र त्यसै गरी अठहत्तर प्रश्न रहेको छ कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ र यसको पहिलो अप्सन हो डोबाटो दोस्रो अप्सन हो चौबाटो तेस्रो अप्सन हो बस्ती बाक्लो भएको ठाउँमा र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै र त्यसै गरी उनासी प्रश्न रहेको छ ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ र यसको पहिलो अप्सन हो हेडलाइट बाल्दा दोस्रो अप्सन हो क्लच ठिच्दा तेस्रो अप्सन हो बिस्तारै ब्रेक लगाउँदा र चौथो अप्सन हो कुनै पनि होइनन् यसको सही उत्तर रहेको छ बिस्तारै ब्रेक लगाउँदा र त्यसै गरी अस्सी प्रश्न रहेको छ कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लुबुक बोकिरहनु पर्दैन र यसको पहिलो अप्सन हो मोपेड दोस्रो अप्सन हो स्कुटर तेस्रो अप्सन हो मोटरसाइकल र चौथो अप्सन हो गियरवाला साइकल यसको सही उत्तर रहेको छ गियरवाला साइकल र त्यसै गरी एक्कासी प्रश्न रहेको छ एक, एक नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो र यसको पहिलो अप्सन हो उकालो सडक दोस्रो अप्सन हो तेस्रो सडक तेस्रो अप्सन हो घुमाउरो सडक र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ उकालो सडक र त्यसै गरी बयासी प्रश्नहरू रहेको छ कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन र यसको पहिलो अप्सन हो कालोपत्री नगरेको दोस्रो अप्सन हो ग्राभेल सडक तेस्रो अप्सन हो रुट कायम नभएको र चौथो अप्सन हो पहाडी सडक र यसको सही उत्तर रहेको छ रुट कायम नभएको र त्यसै गरी तेरासी प्रश्न रहेको छ कुन सावारिक साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन र यसको पहिलो अप्सन हो मोटरसाइकल दोस्रो अप्सन हो स्कुटर तेस्रो अप्सन हो इलेक्ट्रिकल साइकल र चौथो अप्सन हो मोपेड र त्यसै गरी यसको सही उत्तर रहेको छ इलेक्ट्रिक साइकल र त्यसै गरी चौरासी प्रश्न रहेको छ सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ र यसको पहिलो अप्सन हो नो पार्किङमा पार्किङ दोस्रो अप्सन हो पार्किङ स्थानमा पार्किङ तेस्रो अप्सन हो खाली स्थानमा पार्किङ र चौथो अप्सन हो सडकमा पार्किङ यसको सही उत्तर रहेको छ पार्किङ स्थानमा पार्किङ र त्यसै गरी पचासी प्रश्न रहेको छ बाक्लो कुहिरो र हुसु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ यसको पहिलो अप्सन हो हेडलाइट दोस्रो अप्सन हो ब्रेक लाइट तेस्रो अप्सन हो फग लाइट र चौथो अप्सन हो साइड लाइट र यसको सही उत्तर रहेको छ फग लाइट र त्यसै गरी छ्यासी प्रश्नहरू रहेको छ सवारी साधनको रातो रातोपट्टि कुन अवस्थामा बल्छ र यसको पहिलो अप्सन रहेको छ एक्सिलेटर बढाउँदा दोस्रो अप्सन हो क्लस थिच्दा तेस्रो अप्सन हो हर्न बजाउँदा र चौथो अप्सन हो ब्रेक लगाउँदा र यसको सही उत्तर रहेको छ ब्रेक लगाउँदा र त्यसै गरी सतासी प्रश्नहरू रहेको छ विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन यसको पहिलो अप्सन हो रिक्सा दोस्रो अप्सन हो ट्रली बस तेस्रो अप्सन हो ग्यास टेम्पो र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ ग्यास टेम्पो र त्यसै गरी अठासी प्रश्न रहेको छ अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ र यसको पहिलो अप्सन हो सतर्कपूर्वक दोस्रो अप्सन हो बिस्तारै तेस्रो अप्सन हो हर्न नबजाई र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै र त्यसै गरी उनानब्बे प्रश्न रहेको छ उकालोमा गाडी रोक्दा के के गर्नु पर्दछ र यसको पहिलो अप्सन रहेको छ ओट लगाउने दोस्रो अप्सन हो पछिल्लो गेयरमा राख्ने र रा तेस्रो अप्सन हो हेन्ड ब्रेक लगाउने र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै र त्यसै गरी नब्बे प्रश्न रहेको छ आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिन्छ र यसको पहिलो अप्सन रहेको छ ब्रेक लाइटबाट दोस्रो अप्सन हो चालकको इसाराबाट तेस्रो अप्सन हो साइलेन्सरमा ढुवा कम भएबाट र चौथो अप्सन हो मोबाइल फोनबाट र यसको सही उत्तर रहेको छ मोबाइल फोनबाट र त्यसै गरी एकानब्बे प्रश्न रहेको छ सवारी चलाउँदा सिल्ड बेडको प्रयोग किन गरिन्छ र पहिलो अप्सन रहेको छ राम्रो देखाउन दोस्रो अप्सन हो ट्राफिक प्रहरीको कारबाहीबाट बस्न तेस्रो अप्सन हो दुर्घटना भए कम क्षति होस् भनी र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ दुर्घटना भए कम क्षति होस् भनी र त्यसै गरी बयानब्बे प्रश्न रहेको छ टी जङ्क्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ र यसको पहिलो अप्सन रहेको छ दायाँ बायाँबाट सवारी पास हुन दिने दोस्रो अप्सन हो सवारी रोक्ने तेस्रो अप्सन हो कति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने र चौथो अप्सन हो माथिका सबै यसको सही उत्तर रहेको छ गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने र र त्यसै गरी त्रियानब्बे प्रश्न रहेको छ घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ र यसको पहिलो अप्सन रहेको छ घुमेर जाने दोस्रो अप्सन हो सिधा जाने तेस्रो अप्सन हो दुबैले र चौथो अप्सन हो कुनै पनि होइन यसको सही उत्तर रहेको छ सिधा जाने र चौरानब्बे प्रश्न रहेको छ सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछन् र पहिलो अप्सन रहेको छ हरियो रातो र रा पहेँलो दोस्रो अप्सन हो रातो हरियो र पहेलो तेस्रो अप्सन हो हरियो पहेँलो र रातो र चौथो अप्सन हो पहेँलो हरियो र रातो र यसको सही उत्तर रहेको छ हरियो पहेलो र रातो र त्यसै गरी पन्चानब्बे प्रश्न रहेको छ फगलाइट कस्तो रङको हुन्छ र यसको पहिलो अप्सन हो रातो दोस्रो अप्सन हो पहेँलो तेस्रो अप्सन हो हरियो र चौथो अप्सन हो सेतो र यसको सही उत्तर रहेको छ पहेँलो र त्यसै गरी छ्यानब्बे प्रश्न रहेको छ ब्लुबुक कहाँ राख्नुपर्छ र यसको पहिलो अप्सन हो घरमा दोस्रो अप्सन हो यातायात कार्यालयमा तेस्रो अप्सन हो चालकसँग र चौथो अप्सन हो जहाँ राखे पनि हुन्छ र यसको सही उत्तर रहेको छ चालकसँग र सन्तानब्बे प्रश्न रहेको छ मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ र यसको पहिलो अप्सन हो क्लच दोस्रो अप्सन हो ब्रेक तेस्रो अप्सन हो एक्सिलेटर र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ ब्रेक र त्यसै गरी अन्ठानब्बे प्रश्न रहेको छ मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ यसको पहिलो अप्सन हो क्लच दोस्रो अप्सन हो ब्रेक तेस्रो अप्सन हो एक्सिलेटर र चौथो अप्सन हो गेयर र यसको सही उत्तर रहेको छ गेयर र त्यसै गरी उनान्सै प्रश्न रहेको छ दुई प्राङडी सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ र यसको पहिलो अप्सन छ क्लच दोस्रो अप्सन हो ब्रेक तेस्रो अप्सन हो एक्सिलेटर र चौथो अप्सन हो क करख दुबई र यसको सही उत्तर रहेको छ क र ख दुबई र त्यसै गरी सही प्रश्न रहेको छ दुई प्राङ्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ र यसको पहिलो अप्सन छ क्लच <णी> दोस्रो अप्सन हो ब्रेक तेस्रो अप्सन हो एक्सिलेटर र चौथो अप्सन हो ख र ग दुबई यसको सही उत्तर रहेको छ खर ग दुबई सो यी थिए चालिसवटा प्रश्नहरू र यदि तपाईँले अरू पनि भागहरू चाहिरहेको छ चा भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यी प्रश्नहरूको तपाईँले तयारी गर्नुपर्ने हुन्छ र यदि तपाईँले राम्रो तयारी गर्नुहुन्छ भने तपाईँले लिखित परीक्षा मात्र होइन ट्रायल परीक्षा पनि पास गर्न सक्नुहुन्छ